नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू सामान्य तरिकाले तपाईँहरूले सरल तरिकाले बुझ्न सक्ने बनाएर हामीले भिडियोहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू पनि सिकिरहनु भएको छ होला पक्कै पनि र यस्तै अन्यत्र धेरै कुराहरू पनि अझै सिक्न बाँकी छ होइन जीवनमा केही पनि कुरा सिकेर सकिँदैन है त अनन्त रूपमा होइन अनन्त रूपमा हामी जन्मेदेखि मर्दासम्म सिकिरहन्छौँ र यस्ता कुराहरू हामीले तपाईँहरूले हो सिकाइरहन्छौँ होइन हामीले जानेका बुझेका कुराहरू अरू पनि छ पहिला हामी पढ्नै पर्ने हुन्छ होइन पहिला पढाइका कुराहरू सिकौँ त्यसपछि हामी पछि आउँदा जीवनलाई कसरी चलाउने भन्ने कुराको बारेमा पनि हामी तपाईँले सिकाउनेछौँ होइन र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यस्तै ते भिडियो हेरिसकेपछि भिडियोमा कमेन्ट लाइक र सेयर गरेर नबुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू सक्नुहुन्छ होइन दाजु दिदीहरू हुन सक्नुहुन्छ त्यस्तै आफ्ना मिल्ने साथीहरू र आफ्नो कक्षामा पढ्ने अन्य अरू ते साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त यति चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है र त्यस्तै केही समस्याहरू छन् होइन केही कुराहरू पढ्दा पढ्दै हामीले जान्न सक्दैनौँ होइन हाम्रो दिमागले क्याच गर्न सक्दैन त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई यो नम्बर मैले यहाँ दिएको छु नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ भनेर लेखिदिएको छु यो नम्बरमा फोन गरेर आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुनेछ र त्यस्तै भाइ बहिनीहरू आज हामी यो कक्षा पाँचमा रहेको मेरो सामाजिक अध्ययन भन्ने खण्डमा होइन खण्डको हामीले एक एकाइ छ पढिरहेका छौँ तपाईँहरूलाई थाहा छ र त्यस्तै एकाइ पाँचसम्मका भिडियोहरू हामीले युट्युबमा राखिसकेका छौँ तपाईँहरूले त्यहाँ गएर मजासँग पढ्न सक्नुहुनेछ है त र त्यस्तै आज हामी पाठ तिन सुरु गर्दैछौँ होइन पाठ तिनमा के रहेछ त प्राचीन नेपाल भनेर लेखेको छ होइन प्राचीन नेपाल भनेको पहिलेको नेपाल कस्तो थियो के थियो नेपालमा के ने, के भएको थियो भन्ने जस्ता कुराहरू हामी पढ्नेछौँ हाम्रो एकै छ नै विगत भनेर छ होइन पहिलेको समयको है त पहिलेको समयमा नेपाल के कस्तो थियो भन्ने कुराहरू हामी यहाँ पढ्नेछौँ है र त्यस्तै यो पाठ तिन सुरु गर्नुभन्दा अगाडि हामीले पाठ दुईमा हाम्रा समुदायका होइन ऐतिहासिक व्यक्तित्वहरू को को हुन् होइन व्यक्तिहरू को को रहेछन् भन्ने कुराको बारेमा हामीले छलफल गरेका थियौँ र त मैले तपाईँहरूले केही कार्य पनि दिएको थिएँ होइन घरमा गर्नुहोला भनेर र त्यस्तै तपाईँहरूले हाम्रो समाजमा रहेका त्यस्ता ऐतिहासिक होइन इतिहास बोकेका व्यक्तिहरूको बारेमा पक्कै पनि खोज तलासी गरिसक्नु भएको छ होला र यदि गर्नुभएको छैन छैन भने कृपया तपाईँहरूले समाजमा गएर होइन आफ्नो गाउँठाउँमा गएर सोधपुछ गरेर लेख्ने प्रयास गर्नु होला होइन यसले हाम्रो विकास गराउँछ है त हाम्रो बोल्ने शैलीमा विकास ल्याउँछ त्यस्तै हामी कसरी मानिसहरूसँग प्रस्तुत हुनुपर्छ भन्ने कुरामा यसले ज्ञान वृद्धि गर्छ है त यति काम तपाईँले गर्नुहोला र त्यस्तै अब हामी यो प्राचीन नेपाल भन्ने पाठ पढ्न गइरहेका छौँ मैले अलिकति जुम गरेँ है तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर त्यस्तै के हाम्रो के भनिन्छ भनेपछि हाम्रो यो पहिला पहिला हाम्रो सबैभन्दा पहिला पहिला त हाम्रो यहाँ नेपाल भन्ने देशै थिएन नेपाल थिएन अन्य अन्य अरे अन्य अन्य कुराहरू होइन अन्य अर्को नामहरू थियो होइन त्यस्तै अब हामीले जोड्ने भने अब हाम्रो धर्म हिन्दू धर्म संस्कृति अनुसार जोड्ने भने परापूर्व कालदेखि सत्ययुगदेखि आजसम्म यो भूमि यहीँ नै थियो है त त्यस्तै पहिला विभिन्न नामले पुकारिन्थ्यो हाम्रो चाहिँ नेपाललाई त्यस्तै बिस्तारै बिस्तारै अब यहाँ मान्छेहरू आउँदै बस्दै गरेँ होइन त्यस्तै अब गोपाल वंशहरू पनि यहाँ बसेको हामीले भन्छौँ होइन त्यस्तै इन्डियाबाट होइन अहिलेको भारतबाट है त पहिला यो हिन्दुस्तान भनेर भनिन्थ्यो पुरैलाई होइन अनि पछि पछि बिस्तारै बिस्तारै हाम्रो नेपालहरू रु। इन्डियाहरू यो यो होइन अरू अन्य अन्य राष्ट्रहरू टुक्रिएर रा, होइन यो मेरो जमिन हो मेरो भूभाग हो भन्ने मनस्थितिले टुक्रिएको हो र त्यस्तै पहिला हिन्दुस्तान भन्ने थियो होइन त्यहाँबाट अब भारतबाट केही मानिसहरू हाम्रो नेपालमा आए होइन यो कथा हो कथा हो सुन्नु होला है नेपालमा आयो होइन उनीहरूको अब के थियो नेपाल त पुरै वनजङ्गले भरिपूर्ण छ हामीलाई थाहा छ होइन नेपालको दहन हरियो वन भनेर सुन्नुभएको होला त्यस्तै त्यहाँदेखि गाई चराउनलाई यहाँ नेपालमा आएका थिए र त्यो गाई चराउनेहरूलाई हामीले गोपाल भन्छौँ है त गोपाल भन्छौँ र उनीहरूले हाम्रो नेपाललाई त्यतिखेर निप वा नेप भनेर भन्थे होइन नेप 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 भन्थे होइन नेप भनेको के होला के थाहा छ हो ने बन्यो कि हरियाली होइन हरियाली वन जङ्गलले धनी भएर है त ने भनिन्थ्यो थुल र यहाँ आएर घाँसहरू होइन गाईहरूलाई घाँस चराउनलाई यहाँ नेपाल आए र यहीँ बस्दा बस्दा बस्दै तिनीहरूको एउटा ठुलो जमात भयो होइन ठुल्ठुला जमातहरू भइसके होइन धेरै मान्छेहरू जन्म आए हुर्का आए यहीँ बस्नलाई आए र त्यस्तै गोपाल वंशको पहिलो राजा भनेर हामीले भीम भूमिगुप्ता भन्छौँ है त गुप्त भन्छौँ भूमिगुप्त भएको हामीलाई ए जानकारी छ आजसम्म र रा अन्तिम राजा यक्षगुप्त थिए र उनीहरू पछि यो गोपाल वंश सकिएको थियो यो गोपाल वंश करिबन धेरै नै वर्ष होइन धेरै हजार पन्ध्र सय वर्ष जति होइन दुई हजार वर्ष जति कति कति चल्यो यहाँ त्यसपछि महिषपाल आयो महिसपाल भनेको अब हामीले के भन्छौँ त भन्नुहोस् त्यसपछि महिसपाल वंश आएको हामीले यहाँ हाम्रो इतिहासमा देख्न सक्छौँ होइन हाम्रो नेपालमा राज गरेको होइन नेपालमा राज गरेको त्यस्तै गोपाल वंशका अन्तिम राजा थिए ना, त यक्ष थिए होइन तिनका सन्तानहरू कोही पनि थिएनन् त्यसैले उनले आफ्नो नाता पर्ने होइन आफ्नो नाताहरूलाई नाता पर्ने एउटा जयसिंह नेपाल होइन जयसिंह भन्ने नेपालको राजा बनाइदिए होइन त्यस्तै त्यो जयसिंहले के पाल्थ्यो त भैँसी पाल्थ्यो त्यसैले उनीहरूको त्यो राजलाई हामीले के भन्थ्यौँ महेशपाल वंश भन्थ्यौँ होइन महेशपाल भनिन्थ्यो भैँसीपाल्नेहरूलाई त्यतिखेर त्यही भएर उनीहरूलाई महेशपाल वंश भन्यौँ त्यसपछि किराँत कालहरू आयो अनि त्यसपछि लिच्छेबी काल आयो होइन त्यसपछि राणा शासनहरू यो साहवंशी राजाहरू आए त्यसपछि राणा शासन आयो अनि बल्ल नेपालमा के आयो त प्रजातन्त्र आयो होइन प्रजातन्त्रहरू आयो दुई हजार सात सालमा अनि यस्ता कुराहरू हामी पछि पछि ठुलो ठुलो कक्षाहरूमा पढ्नेछौँ ल यसरी हामीले यो प्राचीन नेपालको बारेमा केही कुराहरू बुझिसकेका छौँ होइन गोपाल वंशले राज गरेका रहेछन् त्यस्तै महेशपालले त्यस्तै किरातले त्यसपछि लिचिबी त्यसपछि मल्ल आयो होइन त्यसपछि राणा आए होइन यी कुराहरू हामी बिस्तारै बिस्तारै ठुलो ठुलो कक्षाहरूमा पढ्नेछौँ ल अब तपाईँको किताबमा के दिएको रहेछ यो पनि हामीले पढ्नु पर्ने हुन्छ है त ल सबैजनाले ध्यान दिएर पढ्नु होला है त्यस्तै यहाँ लेखेको छ आजभन्दा धेरै वर्ष अघि काठमाडौँ उपत्यकामा ठुलो तलाउ थियो हामीले पढेका पनि हो नि याद गर्नुहोस् त हामीले विज्ञानमा पनि पढेका छौँ र त्यस्तै सामाजिक कक्षा तिनदेखि पढ्दै आएको काठमाडौँ ठुलो तलाउ थियो पानीले भरिएको थियो होइन त्यस्तै चा चिनबाट होइन अथवा तिब्बतबाट को आयो त एउटा भिक्षु आए भिक्षुको नाम मन्जु थियो उनले आएर चोबारको डाँडालाई काटेर होइन तरवारले काटेर यहाँ भएको पानीलाई बाहिर पठाएका थिए भन्ने कुराहरू हामीले पढेको तपाईँले याद आयो होला है त्यस्तै यहाँ के थियो त ठुलो तलाउ थियो होइन उपत्यकाबाट दक्षिणतर्फ बगेर जाने बागमती नदीले आफ्नो बाटो खियाउँदै लग्यो भन्यो हेर्नुहोस् के भनेको छ उपत्यकामा एउटा ठुलो तलाउ रहेछ होइन त्यस्तै दक्षिणतर्फबाट होइन दक्षिणतर्फबाट बगेर जाने होइन एउटा तर्फ एउटा नदी रहेछ जसलाई हामीले बागमती नदी भन्छौँ र अहिले पशुपतिनाथ भनेर सुन्नुभएको छ होला मन्दिर हो त्यो पशुपतिनाथको छेउमा रहेको नदीको नाम हाम्रो के हो त बागमती हो है त त्यस्तै तपाईँहरू पशुपति आउनुभयो भने ठ्याक्क त्यहाँनिर एउटा खोला छ त्यसलाई हामीले बागमती भन्छौँ भनेर तपाईँले थाहा पाउनु पर्ने हुन्छ है त्यस्तै उपत्यकाको पानी त्यहाँबाट बाहिर निस्केर गएपछि त्यो ताल सुक्यो होइन अब पानी एउटा ताल छ तालबाट पानी बाहिर गयो भने के हुन्छ त्यो तालको पानी घट्दै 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 जान्छ नि जस्तै तपाईँसँग एउटा ड्रम छ ड्रमको तलतिर एउटा पवाल पारिदिनु भयो सानो एउटा पवाल पारिदिनु भयो भने के हुन्छ पानीभरि सबै बग्दै बग्दै बाहिर जान्छ अनि त्यो के हुन्छ खाली हुन्छ नि हो त्यस्तै यहाँ उपत्यकाको पानी बाहिर गइसकेपछि के भयो त ताल सुक्यो त्यो ताल सुकिसक्यो यहाँको माटो मलिलो उब्जनी राम्रो हुने हुनाले मानिसहरू बस्न थाले भनेको छ हेर्नुहोस् अब यो काठमाडौँ उपत्यकामा के भयो त यहाँ भएको पानीहरू सबै बाहिर गयो त्यहाँको मा माटो मलिलो भयो उब्जन होइन उत्पादन धेरै हुने भयो त्यसपछि के भयो मानिसहरू विभिन्न ठाउँबाट यो उपत्यकामा बस्न थालेछन् भन्ने कुरा यहाँ लेखेको छ है त त्यस्तै हामीले अगाडि पनि पढेका थियौँ माटो हावापानी भनेर त्यस्तै उपत्यकाको माटो कस्तो छ अरे पागो माटो छ होइन धेरै उब्जाउ हुन्छ भन्ने कुराहरू पढेका थियौँ है त्यस्तै मानिसहरू बस्न थाले अब कस्ता कस्ता मानिसहरू बस्न थालेछन् भन्दाखेरि एउटा गोपाल वंश होइन गोपाल वंश होइन जस्तै तपाईँले राणाकाल भन्नहरू सुन्नुभएको होला होइन अहिले भर्खरै भर्खरै गाएको होइन आजभन्दा लगभग सय वर्ष अगाडि होइन राणाकालहरू थिए यहाँ होइन राणाकालहरू थिए सय वर्ष पनि भन्नु पर्दैन लगभग पैँसठीदेखि सत्तरी वर्ष अगाडितिर है त्यस्तै यस उपत्यकामा प्रशस्त घाँस पाइने हुनाले यहाँ गाई पाल्ने गोपालहरूको बस्ती बस्यो भन्नु हेर्नुहोस् अब ताल सुक्यो ताल सुकेपछि त्यहाँ त अब घाँस उम्रिन्छ होइन राम्रो ठाउँमा त घाँस उम्रिहाल्छ हो त्यहाँ घाँस देखेर गोपालहरूले बस्ती बसालेछन् अब गाईले गाईलाई चराउने बस्ने खाने भनेर बस्ती बसालेछन् पछि उनीहरूले नै शासन गर्न थाले पछि पछि के भयो त अब उनीहरूले नै शासन गराउन थाले आफ्नो नियम गराउन थाले होइन यसरी यसरी जग्गालाई बाँडफाँड गर्ने होइन हामीहरू बसेर मिलेर बस्नुपर्छ सबैजना होइन यहाँको अब हामीले यहीँ विकास गर्नुपर्छ भनेर उनीहरूले आफ्नै एउटा शासन सुरु गरेछन् यिनीहरूको मुख्य पेसा, थी थी पेसा के थियो त गाई पाल्नु थियो त्यस्तै यो गोपाल वंशको मुख्य पेसा के रहेछ त गाई पाल्नु रहेछ त्यस्तै अहिले नेपालको के छ मुख्य पेसा कृषि छ त्यस्तै उनीहरूको गाई पाल्ने रहेछ गोपालहरूलाई होइन गोपालहरूलाई निप वा नेप पनि भनिन्थ्यो होइन उनीहरूलाई के भन्थ्यो त अन्य बाहिरका मान्छेहरूले नेप अथवा निप भन्ने रहेछन् यिनीहरूको नामबाट देशको नाम नेपाल रहन गएको हो भन्ने पनि भनाइरहेको छ हेर्नुहोस् एउटा किम्बन्ती भयो कि भनाइरहेछ होइन यहाँ पहिला गोपालहरू आएर बसेछन् गोपालहरूले हामीले नेप वा निप भन्ने रहेछौँ त्यसैले यिनीहरू बसेका हुनाले हामीले यो हाम्रो देशको नाम के राखेको रहेछौँ त नेपाल राखेका रहेछौँ भन्ने पनि यहाँ भनाइरहेछ त्यस्तै गोपाल वंशका पहिलाका राजा कुन थिए त राजा पहिलो राजा भूमिगुप्त थिए भने गोपाल वंश वंशको शासन पाँच सय वर्षभन्दा बढी चलेको थियो हेर्नुहोस् पाँच सय वर्ष उनीहरूले शासन चलाएका रहेछन् र उनका अन्तिम राजा कुन रहेछन् त यक्षगुप्त रहेछन् हेर्नुहोस् पाँच सय वर्षसम्म उनीहरू यो हाम्रो उपत्यकामा बसिरहेका रहेछन् भन्ने कुरा यहाँ लेखेको छ त्यस्तै अर्को छ महिषपाल वंश भनेको छ हेर्नुहोस् है तपाईँहरूले पनि पढ्नुपर्छ है महिसपाल वंश भनेको छ त्यस्तै गोपाल वंशको शासनपछि नेपालमा महिसपाल वंशको शासन चलेको थियो भने हेर्नुहोस् पहिला गोपाल वंशहरू आए होइन शासन गरे त्यसपछि महिसपाल आयो होइन गोपाल वंशको शासन सकिसकेपछि के भयो त महिषपाल वंशको शासन चलेको रहेछ भन्ने कुरा यहाँ लेखेको छ त्यस्तै गोपाल वंशका राजा यक्ष गुप्तका कुनै सन्तान थिएन हेर्नुहोस् यो अन्तिम राजा यक्ष गुप्त थिए होइन गोपालका त्यस्तै उनको कुनै पनि सन्तान थिएन होइन सायद उनीहरूको सन्तान जन्मिएको थिएन होला त्यस्तै उनी पछि उनकै नाता पर्ने व्यक्ति एउटा जयसिंह भन्ने एउटा मानिस रहेछ यक्ष गुप्तको राम्रो मान्छे उसलाई नै ने नेपालको राजा बनाइदिएको रहेछ कसले राजा यक्ष गुप्तले त्यस्तै यो जयसिंह भन्ने मान्छेले के गर्थे त भैँसी पाल्ने पेसा गर्थे त्यस्तै संस्कृतमा भैँसीलाई के भन्छ महिष भनिन्छ हेर्नुहोस् है अब यो पनि बुझ्नुपर्छ संस्कृतमा भैँसीलाई के भनिन्छ भनेर प्रश्न सोध्न सक्छ तपाईँले बुझ्नु पऱ्यो महिष भनिन्छ है त पाल भनेको पाल्ने होइन महिष पाल्नेलाई भैँसी पाल्नेलाई महिषपाल भनिने रहेछ है त त्यसैले भैँसी पाल्नेहरूलाई महिसपाल भन्न थालियो यिनीहरूले करिब डेढ सय वर्ष शासन गरे एक सय पचास वर्ष जति यो उपत्यकामा शासन गरेका रहेछन् होइन अहिलेको हाल नेपालमा है त्यस्तै महिसपाल वंशका अन्तिम अन्तिम राजा के थिए भुवन सिंह थिए है त भुवन सिंह भन्छ सिंह अथवा सिम भनिन्छ भुवन सिंह भनिन्छ हुन् यो समयमा पनि पशुपालनका साथ साथै खेती पनि गरिन्थ्यो हेर्नुहोस् गोपालको बा गोपाल वंशको पालामा गाई मात्र पालिने रहेछ त्यस्तै महिषपालको पालामा के हुने रहेछ त भैँसी पाल्नुको साथसाथै अथवा पशुपालन पाल्नुको साथसाथै पशुहरू पाल्नेको साथसाथै के पनि हुने रहेछ त कृषि खेती पनि गर्ने रहेछन् त्यसपछि अर्को आयो किराँतकाल आएछ अब हेरौँ किराँतकालमा के भयो होला पढौँ है त पढेर बुझ्छौँ त्यस्तै ते महेसपलपछि नेपालमा किराँती राजाहरूको शासन चल्यो होइन तपाईँले किराँती धर्म भनेर पढ्नुहुन्छ नि हो तिनै किराँतीहरूले आएर के रहेछन् त यो उपत्यकामा मैसपालहरूलाई हटाएर आफ्नो राज्य चलाएछन् त्यस्तै किराँतहरू जङ्गलमा सिकार गर्थ्यो हेर्नुहोस् किराँतहरू के गर्थ्यो त जङ्गलमा सिकार गर्ने होइन हरिणहरू मार्ने होइन त्यहाँको जङ्गली जनावरहरूलाई मार्ने होइन पोलेर मासुहरू खाने काम गर्ने रहेछन् त्यस्तै पछि खेती गर्न पनि थाले उनीहरूले पछि पछि के अरे त यो मैसपाल वंशबाट के सिकेछन् त खेती गर्न पनि सिकेछन् र पछि उनीहरूले खेती किसानी गर्न थालेछन् त्यस्तै नेपालमा किराँतहरूले करिब एक हजार वर्षभन्दा बढी समयसम्म समय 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 शासन गरे हेर्नुहोस् नेपालमा उनीहरूले लगभग लगभग लग कति गरेछन् त एक हजार वर्षभन्दा बढी समयसम्म समय शासन गरेछन् हेर्नुहोस् पहिलो किराँती राजा के को थिए त एलम्बर होइन तपाईँहरूले सुन्नुभएको छ एलम्बर भन्ने राजा सुन्नुभएको छ कतै न कतै होइन यिनी किराँतीका पहिला राजा हुन् है त एलम्बर उनी एकदम ठुला लडाकु हुन् होइन खतरा खतरा मान्छे र ठुला व्यक्ति पनि हुन् है त धेरै राम्रा मान्छे पनि हुन् है अन्तिम राजा कुन थिए त गस्ती थिए है त किराँतको अन्तिम राजा गस्ती त्यस्तै पहिलो राजा कुन थियो त किराँतको एलम्बर थिए होइन उनीहरूले तपाईँले फागुनन्द भनेर कतै सुन्नुभएको थियो होला हो वो किराँत राजाका कुन ठुला किराँत वंशका अथवा किराँत का, कालका सबैभन्दा ठुला व्यक्ति हुन् है त उनी एउटा ठुलो सन्त हुन् साधु सन्त हुन् है त्यस्तै यिनीहरूको राजधानी गोकर्णमा थियो अहिलेको गोकर्ण भनेर सुन्नुभएको छ त्यहीँ नै यिनीहरूको के थियो त राजधानी थियो कसको किराँतीहरूको होइन पशुपतिमा किरातेश्वर महादेवको पूजा गरिन्छ हेर्नुहोस् यो हाम्रो पशुपति भनेर तपाईँले सुन्नुभएको छ यो पशुपति भन्ने मन्दिरमा किरातेश्वर महादेवको पूजा गरिन्छ पछि यिनीहरूलाई लिच्छी राजाले हराएर शासन चलाउन थाले हेर्नुहोस् किराँतको शासन भइरहेको थियो होइन सायद त्यही किराँतको बेलामा नै के भयो त यो पशुपतिको निर्माण गरिएको हो थियो होला है त बनाइएको हो थियो होला त्यहाँ पशुपतिमा हामीले किराँतेश्वर महादेवको पूजा गर्छौँ होइन पछि के भयो त लिच्छिबी कालहरू आयो होइन लिच्छिबीहरू आए लिच्छिबीहरूले के गर्यो त यो किराँतहरूलाई हराएर आफ्नो शासन चलाउन थाले होइन हालका राई लिम्बू जाति किराँतका सन्तान हुन् भन्ने गरिन्छ होइन एलम्बरको राज्य भएकाले पाटनलाई अहिले पनि यल भनिन्छ होइन हेर्नुहोस् यो किराँतको राज्य भएकाले यो अहिले पाटन दरबार स्क्वायर पाटन भनेर सुन्नुभएको छ होइन त्यहाँ कृष्ण मन्दिर छ हो त्यो ठाउँलाई अहिले के भनिने रहेछ त यल भनिनु रहेछ किन यल भनिने रहेछ त किनभने यलम्बरले यहाँ राज्य गरेकाले अहिले पनि त्यो ठाउँलाई यल भनेर भनिने रहेछ भनेर यसरी हामी पढिसक्यौँ छोटो थियो होइन नेपालमा पहिला के कस्तो भएको थियो होइन नेपाल पहिला नेपाल कसरी हुन थाल्यो नेपालको नाम कसरी राखियो भन्ने कुराहरू हामीले पढियौँ होइन त्यसपछि लिच्छी गायो लिच्छीपछि मल्ल आयो मल्लपछि शाहहरू आए त्यो शाह भनेको के हो पृथ्वीनारायण शाहको पाला आयो होइन उनको बुवा राम शाह भए होइन उनीहरूले शासन गर्न थाले त्यसपछि पृथ्वीनारायण शाहले यताउता होइन लडाइँ गर्दै एकीकरण गर्दै के गर्यो त ठुलो पूर्वदेखि पश्चिमसम्मसम्म गरे। रा रा के गरेँ त नेपाललाई एकीकृत गरे र त्यसपछि हामीले नेपाल भनेर समग्र यो राष्ट्रलाई अहिलेको भूमिलाई नेपाल भनेर भनिरहेका छौँ है त यस्तै थिए होइन यी हामी सबै के हो त प्राचीन नेपालको बारेमा हामीले पढ्यौँ त्यस्तै नेपालको विगतको बारेमा पनि पढिसकेका छौँ तपाईँहरूले पनि केही जिज्ञासा छ भने युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ होइन के कस्तो रहेछ त अझै राम्रोसँग बुझ्न पाएको हुन्थ्यो पुस्तकमा त थोरै भन्यो जस्तो लाग्छ भने युट्युबमा गएर तपाईँले सर्च गरेर खोजेर पढ्न सक्नुहुनेछ है त र यसरी हामीले यो पाठ तिन प्राचीन नेपाल भन्ने पाठ पढिसकेका छौँ अब हामी क्रियाकलापतिर जाँदैछौँ हेरौँ एक नम्बरमा तपाईँलाई दिएको छ सबैजनाले पढ्नुहोला के लेखेको रहेछ त हो यहाँ लेखेको रहेछ आफ्नो समूहमा छलफल गरी एक समूहले एउटा वंशको शासन अवधिका बारेमा कथा तयार पारी कक्षामा प्रस्तुत गर भनेको छ अब तपाईँहरूले कथा बनाउनु पऱ्यो गोपाल वंशको त्यस्तै महिषपालको त्यस्तै किरातको त्यस्तै लिचिबीको त्यस्तै मल्लको त्यस्तै शाहको त्यस्तै राणाहरूको होइन र अहिले हालको होइन धेरै शासनहरू यहाँ नेपालमा चलिसकेका छन् त्यस्तै तपाईँहरूले पनि अब यहीँ पढेको आधारमा होइन गोपाल वंशको अब तपाईँले कथा बनाउन सक्नुहुन्छ होइन यो परापूर्व कालमा होइन के रहेछ त काठमाडौँ उपत्यकामा पानीको तलाउ रहेछ होइन बिस्तारै बिस्तारै यो तलाउ सुक्दै गयो होइन यहाँ घाँसको उत्पत्ति भयो यहाँको माटो मलिलो थियो त्यस्तै अन्य अन्यत्र ठाउँहरूबाट के भयो त गाई चराउने मान्छेहरू आए र यहाँको सम्म फाँड देखेर यहाँ भएका घाँसहरू देखेर उनीहरू मोहित भए अब गाईलाई यहीँ बसेर यहीँ एन, हामी यहीँ यहीँनिर बसेर शासन गरेर गाई पाल्नुपर्छ भन्ने उनीहरूको धारणा जाग्यो उनीहरूले गाईहरू पाल्न सुरु गरे होइन त्यस्तै गोपाल वंशका पहिला राजा भूमिगुप्त थिए होइन उनले आफ्नो शासनकाल चलाए त्यस्तै अन्तिम राजा कुन थिए राजा यक्ष थिए यक्षका पुत्र नभएकाले के गराएको थियो उनले आफ्नो एउटा मिल्ने साथी जयसिंहलाई नेपालको राजा बनाइदिए होइन उनीहरूले भैँसीपाल पाल्थे त्यसैले अब महिषपाल वंश यसरी सुरु भयो भनेर यसरी मिलाएर तपाईँहरूले कथा बनाएर आफ्नो कक्षा कोठामा सुनाउन सक्नुहुन्छ है ल यो तपाईँको सिर्जना है सृजनात्मक कलाको एउटा पाटो यहाँनिर आइसक्यो आफै कथा बनाउने है ल त्यस्तै दुई नम्बरमा छ काठमाडौँ उपत्यकालाई वरिपरि डाँडाहरूले घेरेको थियो यहाँ पानी जमेर ताल भनेको थियो यसको चित्र बनाऊ भनेको छ अब तपाईँहरूले चित्र बनाउनु पर्ने हुन्छ होइन अब यो काठमाडौँ भयो है यस्तो यता पाहाड भयो पाहाड भयो होइन यहाँ तलाउ छ है यहाँ पनि पाहाड छ पाहाड छ यहाँ रुख बिरुवाहरू भए अनि यहाँ तलाउ छ है पानी भयो यसरी तपाईँले गराउन सक्नुहुन्छ है आफै तपाईँले सोचेर होइन उपत्यका यस्तो हुन्छ उपत्यका भनेको थाहा छ चारैतिरबाट पाहाडले घेरेकोलाई उपत्यका भनिन्छ चारैतिर पाहाडले घेऱ्यो भने के हुन्छ बिचमा त केही न केही ठाउँ हुन्छ हो त्यही ठाउँलाई के भनिन्छ उपत्यका भनिन्छ है यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँले चित्र गराउनु होला त्यसै गरी अर्को छ तिन नम्बरमा तलका वाक्यहरू ठिक भए ठिक र बेठिक भए बेठिक लेख भनेको छ म ठिक भए ठिक चिन्ह लगाउँछु र बेठिक भए बेठिक चिन्ह लगाउँछु है त तपाईँलाई चिन्हहरूको थाहा छ त्यस्तै छ यहाँ पहिलो गोपाल गोपालवंशी राजा इस्टुङ को थिए भनेको चाहिँ गलत हो कुन थिए पहिलो गोपाल वंशी राजा भन्नुहोस् भूमिगुप्त थिए है त्यस्तै अन्तिम किराती राजा जितेदास्ती थिए भनेको छ यहाँ के लेखेको छ किराती राजाको जितेदास्ती भनेर आइ होइन कुन थिए गस्ती थिए यो पनि गल्ती भयो त्यस्तै भैँसी प पाल्नेहरूलाई महिसपाल भनिन्छ ठिक हो भैँसी भनेको महिस हो होइन संस्कृत शब्दमा पाल भनेको पाल्ने भयो भैँसी पाल्नेलाई महेसप पाल भनिन्छ यो ठिक छ त्यस्तै घ नम्बरमा छ काठमाडौँको उत्पत्यकामा धेरै घाँस पाइने हुनाले यहाँ गोपाल र महिसपालहरूको बस्ती बसेको हो, आर, हो, हो है यहाँ घाँस थियो होइन उनीहरूलाई अब गाई भैँसीहरू चराउनु थियो त्यसैले यहाँ आएर बस्ती बसालेका हुन् त्यस्तै किराँतहरूका सन्तान आजका राई तथा लिम्बूहरू हुन् भन्ने गरिन्छ हो यो ठिक हो होइन उनीहरूले अझै किराँती धर्म मान्छन् होइन राजा एलम्बर हुँदाखेरिको त्यतिखेरको फागुनन्द भन्ने एउटा गुरु हुनुहुन्थ्यो महान् ठुला गुरु हुनुहुन्थ्यो उहाँले किराती धर्मको स्थापना गर्नुभएको है त त्यस्तै बुद्ध धर्म भनेर के हुन्छ गौतम बुद्धलाई सम्झिनुहुन्छ नि ए गौतम बुद्धले बुद्ध धर्म बनाएका हुन् भन्नुहुन्छ त्यस्तै एलम्बर होइन एलम्बर हुँदाखेरि त्यतिखेर फागुनन्द भन्ने एउटा गुरु हुनुहुन्थ्यो होइन महान व्यक्ति हुनुहुन्थ्यो उहाँले किराती धर्मको सुरुवात गर्नुभएको थियो है त यसरी हामीले यो पाठ तिन प्राचीन नेपाल भन्ने पाठ थियो यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू तपाईँहरूलाई पनि धेरै रमाइलो लागेको होला होइन कथाहरू पढ्दाखेरि यस्तै यस्तै कुराहरू अब हामी पढ्दै जानेछौँ र केही त्यस्ता कुराहरू छन् के होइन कुनै विषयका केही कुराहरू तपाईँले बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर सबैजनाले टिप्नुहोस् अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा फोन गरेर अथवा सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुन्छ अथवा यही नम्बरको वाट्सएपमा होइन त्यस्तै भाइबरमा भयो र त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् होइन सबै विषयको भिडियोहरू हेर्नुहोस् हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ होइन तपाईँहरूलाई थाहा नै छ होइन मौकाको फाइदा उठाउनुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्